हेलो एभ्रिवान नमस्ते। आजको यो भिडियोमा म तपाईहरुलाई पावरपोइन्ट कसरी स्टार्ट गर्ने, पावरपोइन्टको लागि खोल्ने तरिकाहरु धेरै छ। त्योमध्येको तीनटा बेस्ट एन्ड मोस्ट कमनली युज्ड तरिकाहरु म आज तपाईहरुलाई देखाउन गइरहेको छु। सो फर्स्ट अफ अल स्टार्ट बटनमा जानुस्, त्यसपछि तपाईको इन्स्टल भएको प्रोग्रामको लिस्टहरु देखिनेछ हैन। अनि यतापट्टि मेरो अहिले यहाँ यो देखिरहेको छ आइकन पावरपोइन्टको, यो चाहिँ मैले मिलाएर राखेको हो हैन। अब कतिपय प्रोग्रामहरु चाहिँ सुरुमा इन्स्टल भइसकेपछि यहाँनेर आइकन देखिन्छ हैन। इफ यो केसमा छैन भने पनि यो मेन हुने यसको सोर्स ठाउँ भनेको चाहिँ तपाईले प्रोग्राम इन्स्टल भएको लिस्ट स्क्रोल गर्दै जानुस्, अथवा 7 मा हुनुहुन्छ अथवा पुरानो भर्सनको अपरेटिङ सिस्टममा हुनुहुन्छ भने प्रोग्राम्स भित्र जानुभयो भने यो सबै प्रोग्रामहरु तपाईको त्यहाँ हुन्छ। अब यो मध्ये पनि पावरपोइन्ट भनेको माइक्रोसफ्ट अफिस को एउटा प्रोडक्ट हो। माइक्रोसफ्ट अफिस भनेको फेरि तपाईको माइक्रोसफ्ट को एउटा छुट्टै प्रोडक्ट हो हैन, जुन चाहिँ तपाईको माइक्रोसफ्ट अफिस भन्ने फोल्डर भित्र राखिएको हुन्छ। अब यो बाट पनि तपाईलाई थाहा पर्ने कुरा के छ भन्दाखेरि तपाईकोमा कुन भर्सनको अफिस इन्स्टल छ त्यो चाहिँ तपाईलाई थाहा हुनुपर्छ, जसको लागि चाहिँ अब यहाँ चाहिँ अहिले माइक्रोसफ्ट अफिस 2013 लेखिएको छ। 2016 होला, 2010 होला, अथवा तपाईको 2007 होला, डजन्ट म्याटर। यो मा क्लिक गर्नुभयो भने तपाईको यो भित्र रहेको अरु प्रोग्रामको लिस्टहरु एक्सपान्ड हुन्छ। अब यसबाट तपाईले पावरपोइन्ट कहाँ छ खोज्नुपर्छ। सो आफ्टर दैट पावरपोइन्टमा क्लिक गर्नुभयो भने पावरपोइन्ट स्टार्ट हुन्छ। So this is one way you can get started with PowerPoint हैन। अनि त्यसपछि काम गर्नको लागि चाहिँ सधैं ब्ल्याङ्क प्रेजेन्टेसन स्टार्ट गर्ने and then you are ready to go है। अब यो एउटा तरिका भयो भने अर्को तरिका चाहिँ के छ भन्दाखेरि तपाईले स्टार्ट बटनमा अब 7 मा हुनुहुन्छ भने यहाँ स्टार्टमा क्लिक गर्नु भने रन देखिन्छ कतै हैन, नत्र भए यहाँनेर गएर राइट क्लिक गरेर हेर्नुभयो भने रन देखिन्छ। अनि त्यसपछि रनमा गइसकेपछि तपाईको यस्तो एउटा बक्स आउँछ। अनि अर्को किबोर्डको सर्टकट छ यसको लागि विन्डो आर। किबोर्डमा भएको विन्डो की र आर अटाउनु भयो भने तपाईको यो रन कमान्ड आउँछ। अब यहाँ चाहिँ POWERPNT लेखेर इन्टर गर्नुभयो भने पावरपोइन्ट खुल्छ। सो दिस इज द सेकेन्ड वे हैन। अनि त्यसपछि ब्ल्याङ्क प्रेजेन्टेसन स्टार्ट गर्ने, यु आर रेडी टु गो। यो दुईटा तरिका भयो। अब यो दुईटा तरिकामा के छ भन्दा पावरपोइन्ट खुल्यो मात्रै के, अब यसलाई सेभ गर्ने भनेको त्यो पछिल्लो कुरा भयो। अब जुन थर्ड तरिका छ, थर्ड तरिका भनेको चाहिँ एकदम सेफ एन्ड सेक्युर तरिका, जस्तो कि तपाईलाई कहाँनेर चाहिएको छ तपाईको फाइल, अब माइ कम्प्युटर भित्र, अरु कुनै ड्राइभ भित्र, अथवा डाउनलोड्स भित्र, अथवा कहाँ चाहिएको छ त्यहाँनेर गएर खोलेर तपाईले यहाँनेर गएर न्यू गरेर पावरपोइन्ट प्रेजेन्टेसन बनाउन सक्नुहुन्छ। जस्तो कि अहिले फर एक्जाम्पल हाम्रो प्रेजेन्टेसनको लोकेसन डेस्कटप मान्छु म, दिस इज माई डेस्कटप। अब यहाँ चाहिँ राइट क्लिक गरेर न्यूमा गएर मैले पावरपोइन्ट भनेर बनाएँ भने पावरपोइन्टको फाइल आयो। फाइल अलरेडी डेस्कटप भन्ने लोकेसनमा सेभ भयो। अब यो पावरपोइन्ट के को बारेमा छ, जस्तो कि मानौ फर नाउ ट्युटोरियल्स छ मेरो। अब नाम दिएर मैले इन्टर गरे अथवा यो गरेपछि के भन्दा मेरो पावरपोइन्ट भन्ने एउटा प्रेजेन्टेसन डेस्कटपमा अलरेडी सेभ भएर भइसक्यो है। त्यो दुईटाको फरक चाहिँ यति मात्रै हो, नत्र भए दिस आर द थ्री वे। अब यसमा डबल क्लिक गर्नुभयो भने तपाईको पावरपोइन्ट खुल्यो। अब यसमा चाहिँ स्लाइड राख्नको लागि क्लिक गर्ने एन्ड देन यु आर रेडी टु गो। अब अरु फर्दर हाउ टुज के गर्ने, कसरी बनाउने भन्ने कुराहरु चाहिँ म बिस्तारै लैजानेछु। सो डोन्ट ट्राई टु जम्प एन्ड स्किप ओभर द भिडियोज। अनि पुरै भिडियो हेर्नु होला, यु विल डेफिनेटली मास्टर द पावरपोइन्ट। सी यु इन नेक्स्ट भिडियो, बाइ बाइ।